एमसीसी सम्झौता अनुमोदनमा सहमति जुटाउन प्रधानमन्त्री देउवाको पहल जारी। गठबन्धन जोगाएर एमसीसी टुङ्गो लगाउने पहल भइरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सत्तारूढ दल र एमालेका दोस्रो तहका नेताहरूको बैठक निष्कर्षविहीन। नेपालमा पछिल्लो पटक कोरोनाको दैनिक संक्रमण दर 3% मात्र। अस्पताल भर्ना हुनेको संख्या समेत घट्दो। रुसले युक्रेनका 2वटा क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएपछि दुई देशबीच तनाव बढ्दै विश्व शान्ति र सद्भाव बिथोलिने संकेत। युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा सहयोगका लागि भारतसहित अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। राष्ट्रसङ्घमा रुसको विरुद्ध गरिएको मतदानमा भारत र चीन तटस्थ। र मनाङ मर्साङ्गीसँग बराबरी खेल्दै त्रिभुवन आर्मी ए डिभिजन लिगको दोस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सूरज। समाचार अब विस्तारमा। एमसीसी सम्झौतालाई संसदबाट अनुमोदनका लागि समर्थन जुटाउने पहलमा सक्रिय भएका प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आन्तरिक छलफलमा व्यस्त हुनुभएको छ। सत्तारूढ गठबन्धन र प्रतिपक्षी एमालेसँग गरिने सहमतिका लागि तय गर्ने रणनीतिको सन्दर्भमा प्रधानमन्त्री देउवाले आज बिहान पार्टीका शीर्षस्थ नेताहरूसँग छलफल गर्नुभएको छ। स्रोतका अनुसार देउवाले सत्तारूढ माओवादी केन्द्रलाई एमसीसी अनुमोदनका लागि पार्टीबाट औपचारिक निर्णय गर्न आग्रह गर्नुभएको छ। फागुन 16 गते अर्थात् आगामी सोमबारभित्र सम्झौता अनुमोदन नभए अमेरिकाले एमसीसी माथि पुनर्विचार गर्न सक्ने अवस्था भएकाले सरकारलाई दबाव बढ्दै गएको छ। यसैबीच सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेका दोस्रो तहका नेताहरूबीच भएको वार्ता बिना निष्कर्ष सकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको बैठकमा कांग्रेस र एमालेका नेताहरूले आफ्नै अडान कायम राखेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभा सुचारू गर्न र राष्ट्रिय सहमतिका साथ अमेरिकासँग भएको एमसीसी सम्झौता अनुमोदन गर्न आग्रह गरिएको भए पनि एमालेले आफ्नै अडान यथावत रहेपछि वार्ता बिना निष्कर्ष सकिएको जानकारी दिनुभयो। कुनै खालको प्रतिगमनकारी गठबन्धन फेरि अगाडि नआओस् र संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनिएको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिरहेका छौँ। तपाईहरुले देखिराख्नु भएको छ। हामी कहीँ न कहीँ यो गठबन्धन बचाउँ, एमसीसी को समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्। एमाले आफूले सिफारिस गरेका 14 जना सांसदलाई कारबाही नगरी प्रतिनिधि सभा बैठकमा भाग लिन दिएको भन्दै विगत 6 महिनादेखि संसद अवरुद्ध गर्दै आएको छ। एमसीसी सम्झौता अनुमोदनका लागि एमाले सभामुख अग्नि सापकोटालाई हटाउनु पर्ने मुख्य शर्त अघि सारेपछि दुई दलबीच सहमति हुन सकेको छैन। नयाँ समीकरणको कसरतमा लागेका कांग्रेस र एमाले सहमतिको सूत्र पहिल्याउन छलफललाई तीव्रता दिए पनि खास प्रगति हुन सकेको छैन। हामीसँग कांग्रेसले कुरा गर्यो, कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन जोगाएर एमसीसी सम्झौताबारे निर्णय गर्ने पहल भइरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले गठबन्धन जोगाउने उपायको खोजी भइरहेको बताउनु भएको हो। कुनै खालको प्रतिगमनकारी गठबन्धन फेरि अगाडि नआओस् र संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनिएको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिरहेका छौँ। तपाईहरुले देखिराख्नु भएको छ। हामी कहीँ न कहीँ यो गठबन्धन बचाउँ, एमसीसी को समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी र कांग्रेसबीच संवाद भएपछि सत्तारूढ दलहरू सशंकित भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै ओलीले माओवादी केन्द्र र एकीकृत समाजवादीको नेतृत्वले गठबन्धन जोगाउन प्रधानमन्त्री देउवालाई आग्रह गरेको बताउनुभयो। हामीसँग कांग्रेसले कुरा गर्यो, कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ। गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै गएर उहाँहरूले भन्नुभयो हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्। संसदमा अवरोध कायम रहेकाले आफूहरूको माग सम्बोधन नभएसम्म अघि बढ्न नसक्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले एमसीसी अनुमोदनका लागि संसदमा पेश गर्ने आफू नेतृत्वको सरकारको निर्णयको बचाउ समेत गर्नुभयो।
आज केपी ओलीले दर्ता गरेको हुन्छ नि, लागू भइसकेको थियो त, सम्झौता गरेपछि कार्यान्वयन भइसकेको थियो। त्यो भइसकेको कुरो संसदमा लानुपर्छ भनेर विदेशीले भन्ने हामीले हाम्रो संसदमा लान हुँदैन, सुटुक सुटुक लुकाएर गर्नुपर्छ भन्ने प्रचण्ड नीति लिने, संसद छल्ने नीति लिने, जनप्रतिनिधि संस्था छल्ने नीति लिने, जनतालाई नबताइकन सटाक सुटुक भित्रभित्र एमसिसी गर्ने नीति लिने, त्यो एमाले गर्दैन। त्यसकारण एमाले संसदमा पेश गर्यो, संसदले छलफल गरेर निर्णय गरोस्। प्रतिनिधि सभाको बैठक भोलि बस्दैछ। संघीय संसद सचिवालयले भोलि दिउँसो 1 बजे बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। भोलिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2077-78 पेश गर्ने कार्यसूची रहेको छ। त्यसपछि अर्थमन्त्री जनार्दन शर्माले सरकार अमेरिकी सहयोग अनुदान सहायता सम्झौता एमसीसी माथि सामान्य छलफल गरियोस् पनि प्रस्ताव पेश गर्ने संसद सचिवालयले जनाएको छ। त्यसअघि बिहान 11:30 बजे कार्यव्यवस्था तथा परामर्श समिति बैठक बोलाइएको संसद सचिवालयले जनाएको छ। यसअघि गत बिहीबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सरकारको आग्रहमा स्थगित गरिएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वका कैयौं मुलुकमा आएका राजनीतिक बदलावसँगै ती देशबीच कूटनीतिक सम्बन्धको उतार चढाव हुने गरेको छ। पछिल्लो पटक युक्रेन र रुस बीचको तनाव अनि विश्व शक्ति राष्ट्रबीचको होड त्यसकै एक उदाहरण हो। सन् 1991 सोभियत संघ विघटन भएपछि पूर्वी युरोपका देशहरूमा बेला भगत हुने तनावको पृष्ठभूमिमा यतिखेर युक्रेन युद्धको चपेटामा पर्दै गएको छ। रुसले युक्रेनका 2वटा क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएपछि बढ्दो तनावले विश्व राजनीतिले तरङ्गित मात्र बनाएको छैन, विश्व शान्ति र सद्भावमा खलल पुर्याउने देखिएको छ। 21औं शताब्दीमा स्वतन्त्र सार्वभौम सम्पन्न मुलुकलाई छिमेकी मुलुकले आक्रमण गर्नु अप्रत्याशित लाग्दछ। युक्रेनको लोहान्स्क र दोनेस्क क्षेत्रलाई स्वतन्त्र मुलुक घोषणा गरेको रुसले युक्रेनको राजधानी कीभमाथि नै धावा बोलेको छ, जसका कारण विश्व शान्ति अर्थतन्त्र नै खतरामा पुगेको छ। युक्रेनलाई आवश्यक परे सघाउन तयार रहेको उत्तर एटलान्टिक सन्धि संगठन अर्थात सैन्य संगठन नेटोले सहयोग मागेको केही क्षणमै सेना पछाउने देखिएको छ। बिहीबार राति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमण गर्ने घोषणा गरेको केही मिनेटमै युक्रेनी राजधानी कीभमा आक्रमण भएको थियो। पुटिनले भनेका थिए, जनगणतन्त्र डोनबासका जनताले हामीसँग सहयोग मागेका छन्। मैले त्यसै कारण एक विशेष सैन्य अपरेसन गर्ने निर्णय गरेको छु, जसबाट वर्षौंदेखि नरसंहारको भइरहेकाको रक्षा हुनेछ, जसका लागि युक्रेनलाई निशस्त्रीकरण र नाजी हुनबाट जोगाउनु पर्नेछ, जसका कारण कीभको अपराध भोगिरहेकाहरूले न्याय पाउनेछन्। अमेरिका, बेलायत, क्यानाडा, युरोपेली युनियन, अस्ट्रेलिया, न्यूजील्याण्ड सहितका मुलुकले रुसको पछिल्लो कदमको आलोचना गर्दै विभिन्न प्रतिबन्ध लगाउने बताइसकेका छन्। नेपालले समेत सार्वभौम मुलुकमाथि भएको आक्रमणको विरोध गरेको छ। विश्वको तेस्रो आणविक भण्डारण रहेको युक्रेन र इन्धनको दोस्रो ठूलो निर्यातकर्ता रुस बीचको युद्ध कता जान्छ भने टुङ्गो नभए पनि यसले विश्वलाई दुई ध्रुवमा विभाजित गर्दैछ। युक्रेनमा रुस समर्थित सशस्त्र समूहलाई सक्रिय बनाउँदै उमाथि आफ्नो दबाव सृजना गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको महत्वाकांक्षाले द्वन्द्वको स्थिति उत्पन्न गराएको देखिन्छ। रुस र युक्रेन सम्बन्धको उतार चढावका पछाडि इतिहास मात्र जोडिएको छैन, सामरिक र रणनीतिक दृष्टिले दुई देशबीच पटक पटक तनाव उत्पन्न गराएका छन्। युक्रेन पश्चिमा मुलुकसँग नजिकिएपछि रुस झस्किएको हो। कुनै एक सन्दर्भमा पुटिनले भनेका थिए, रुस र युक्रेन दाजुभाइ हुन्। उनै पुटिनले अहिले नेटोको प्रभावमा छिमेकी युक्रेनमा परे आफ्नो सीमा नजिकै पश्चिमीहरूको सामरिक उपस्थिति बढ्ने खतरा देखेका छन्। दोस्रो विश्व युद्ध र शीत युद्धका क्रममा फरक कित्तामा रहेका रुस र अमेरिका जस्ता मुलुकको बीचको प्रतिस्पर्धाले समेत युक्रेनमा तनाव निम्त्याएको धेरैको मत छ। युक्रेन नेटोमा आबद्ध हुने र EU को सदस्य बन्न चासो देखाएपछि क्रुद्ध बनेको रुसले त्यसैको परिणाम स्वरूप आक्रमण गरेको बुझिन्छ। 2295 किलोमिटरको सीमा जोडिएका यी दुई मुलुक बीच अहिले कूटनीतिक सम्बन्ध समेत टुटेको छ। रुसी राष्ट्रपति पुटिनले युक्रेनलाई निशस्त्रीकरण र नाजी हुनबाट जोगाउन आक्रमण गरेको बताए पनि युक्रेन एक लोकतान्त्रिक मुलुक हो
जहाँ राष्ट्रपति यहुदी समुदायका छन्। रुसले युक्रेनको सरकार हटाएर आफू समर्थित व्यक्तिलाई स्थापित गराउने रणनीति बुनेको छ, जसले गर्दा दोस्रो विश्वयुद्धपछि पूर्वी युरोपका देशहरूले पहिलो पटक सबैभन्दा ठूलो तनाव झेल्ने अवस्था सृजना भएको छ। यी दुई मुलुक बीचको द्वन्द्वको बाछिटा खास गरी छिमेकी मुलुक बेलारुस, लात्भिया, पोल्यान्ड र मोल्डोभामा समेत प्रत्यक्ष रूपमा पर्नेछ। द्वन्द्व रोजेको रुसलाई सही दिशामा ल्याउन भन्दै पश्चिमा मुलुक र अमेरिकाले उसको अर्थतन्त्रमाथि प्रहार गर्न थालेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन The Russian military has begun a brutal assault on the people of Ukraine without provocation, without justification, without necessity. This is a premeditated attack. रुसी सेनाले युक्रेनमा आक्रमण सुरु गरेको छ बिना कुनै उक्साहट, जवाफदेहिता, आवश्यकता। यो पूर्व नियोजित आक्रमण हो। अब हामी रुसी बैंकहरूलाई प्रतिबन्ध लगाउँदैछौँ। यो घोषणासँगै अमेरिकामा रुसी बैंकको स्वामित्वमा रहेको 10 खर्ब डलर बराबरको सम्पत्ति रोक्का हुनेछ। उनीहरू अमेरिकी अर्थव्यवस्थामा कटौतीमा परेका छन्। हामी अन्य 4 बैंकलाई पनि प्रतिबन्ध लगाउँदैछौँ। यस बीचमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी जनता युद्धको पक्षमा नरहेकाले वार्ताका लागि रुसी प्रशासनसँग आग्रह गरेका छन्। उनले रुसी समकक्षी पुटिनसँग सीधा संवादका लागि गरेको प्रयास पनि सफल हुन सकेको छैन। Цим ранком ми захищаємо нашу державу наодинці. Як і вчора, найпотужніші сили світу спостерігають. हालसम्म हाम्रो सुरक्षा हामी आफैले मात्रै गरिरहेका छौँ। विश्वका शक्तिशाली सैन्य दस्ता टाढैबाट हेरिरहेका छन्। हालसम्म विश्व समुदायले लगाएका प्रतिबन्धले हामीलाई राहत दिन सकेको छैन। रुसी जनतालाई म जानकारी दिन चाहन्छु कि हाम्रो घरमाथि रुसी सेनाले आक्रमण गरिरहेको छ। Бомбить жилые кварталы города Героя Киев. सोभियत संघबाट विघटन भएर छुट्टा छुट्टै मुलुक बने पनि आफूप्रति वफादार र आफ्नै सहयोगी मात्रै हुनुपर्ने मस्कोको धारणा विपरीत युक्रेन अघि बढेपछि उनीहरू बीच टकराव उत्पन्न भएको हो। तर 21औं शताब्दीमा कुनै पनि सार्वभौम राष्ट्रलाई आफ्नो पक्षमा पार्न सहकार्य र वार्ता भन्दा बम र हवाई आक्रमणको माध्यम रोजेको रुसको पछिल्लो कदमले शक्ति राष्ट्रहरू बीच थप तनाव मात्र बढाएको छैन, विश्व शान्तिलाई समेत खलबलाउने खतरा बढ्दो छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा कोरोनाको दैनिक संक्रमण दर 3% झरेको छ। गत माघ महिनाको पहिलो साता 50% पुगेको संक्रमण दर घटेर 3% पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमणका कारण अस्पताल भर्ना हुनेको संख्यामा कमी आएसँगै जनजीवन समेत सामान्य बन्दै गएको चिकित्सकले बताएका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले कोरोना संक्रमण जोखिम कम भएसँगै अस्पताल भर्ना हुने बिरामीको संख्यामा समेत कमी आएको बताउनुभयो। यसैबीच नेपालमा थप 155 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 540 जना संक्रमण मुक्त भएका छन्। 2 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या समेत 8839 मा झरेको छ। स्थानीय तह निर्वाचनमा भाग लिनका लागि हालसम्म 64 वटा दल दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले आज अपराह्नसम्म 64 वटा दल दर्ता भएको बताउनु भएको हो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन प्रयोजनका लागि यही फागुन 5 गतेदेखि भोलिसम्ममा दल दर्ता गराउनु पर्ने आयोगको कार्यसूची छ। आयोगमा दल दर्ता भएका 111 दलले स्थानीय तह निर्वाचन प्रयोजनका लागि पुनः दर्ता हुनुपर्ने प्रावधान छ। जनता समाजवादी पार्टी जसपाले भने दल दर्ता गराउन बाँकी रहेको आयोगले जनाएको छ। जर्मनीको बर्लिन स्थित नेपाली दूतावास र गैर आवासीय नेपाली संघ NRNA को संयुक्त पहलमा नेपालीको उद्धारका लागि युक्रेनसँग सीमा जोडिएका क्षेत्रमा 1 दर्जन भन्दा बढी स्वयंसेवक परिचालन गरिएको छ। विशेष गरी पोल्यान्ड, हंगेरी, रोमेनिया, माल्टावा र स्लोभाकियाको सीमामा स्वयंसेवक परिचालन गरिएको हो। दूतावासले नेपाल फर्कन चाहनेहरूको लागि हवाई टिकटको लागि समन्वय गर्ने, बोर्डर क्षेत्रमा आएका नेपालीलाई खाना बस्नको व्यवस्था गर्ने, कानूनी परामर्शको लागि NRNA राष्ट्रिय समिति परिचालन गरिएको जनाएको छ। बर्लिन स्थित दूतावासमा 218 जना र NRNA को सम्पर्कमा हालसम्म 400 जना नेपाली आएको बताइएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। लमजुङमा गण्डकी प्रदेश अन्तर्गतका कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा 19.38% मात्रै खर्च गरेको छ। आर्थिक वर्षको आधा समय बितिसक्दा पनि पुँजीगत खर्च 1/4 पनि हुन सकेको छैन। गण्डकी प्रदेशको अर्थ मन्त्रालयका सचिव वैकुण्ठ प्रसाद अर्यालले प्रदेश मातहत लमजुङमा 9 वटा कार्यालयले सोचे अनुरूप बजेट खर्च गर्न नसकेको बताउनुभयो। पुँजीगत तर्फ कुल 1,09,15,75,000 विनियोजन भएकोमा 6 महिनामा 21,15,46,000 रुपियाँ मात्रै खर्च भएको छ। मध्य नेपाल नगरपालिका 7 करापुटारमा रहेको ईशानेश्वर महादेव मन्दिरमा 108 धारा निर्माण गरिएको छ। ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिले यस वर्ष महाशिवरात्रि पर्वमा भक्तजनलाई नुहाउन मिल्ने गरी धारा निर्माण गरेको हो। काठमाडौँको पशुपतिनाथ पछिको सबैभन्दा धेरै भक्तजनको उपस्थिति हुने मानिएको ईशानेश्वर महादेव मन्दिरको धारा निर्माण गर्न स्थानीयले 50,000 देखि 1,11,111 रुपियाँसम्म सहयोग गरेको समितिका अध्यक्ष रामचन्द्र शास्त्रीले बताउनुभयो। करिब 600 वर्ष पुरानो इतिहास बोकेको ईशानेश्वर महादेवको मन्दिर शिवरात्रिका रात सन्तान वा छोराछोरीको चाहना राख्नेले रातभर उठेरै बत्ती बाल्ने चलन छ। सीआरएस र कारितास नेपाल नामक संस्थाले जिल्ला अस्पताल लमजुङको बाल उपचार कक्षलाई 1,25,48,411 रुपियाँ बराबरको स्वास्थ्य उपकरण प्रदान गरेको छ। अस्पताल प्रमुख हेमन्त श्रेष्ठका अनुसार बाल उपचार कक्षका लागि एबीसी मेसिन, फोटोथेरापी मेसिन, पीएमओ लाइन, स्ट्रेचर, यूएसबी मेसिन, व्हीलचेयर, एक्सरे बक्स, स्वास्थ्यमा गम्भीर समस्या भएका बाल बालिकाको उपचारका लागि मेसिन गरी 33 प्रकारको उपकरण प्राप्त भएको बताउनुभयो। बेसीसर नगरपालिकाले जिल्ला प्रहरीलाई 1 थान ड्रोन क्यामेरा र ल्यापटप सहयोग गरेको छ। नगरपालिकाको प्रमुख गुमानसिंह अर्यालले शान्ति सुरक्षामा सघाउ पुर्याउन साथै अनुसन्धानमा सहयोग पुर्याउन प्रहरीलाई ड्रोन र ल्यापटप सहयोग गरिएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर कार्कीले ड्रोनको व्यवस्थापनले अपराध अनुसन्धान र शान्ति सुरक्षामा सहयोग पुग्ने बताउनुभयो। हस्त लमजुङ डायरी आजलाई यति नै। आस गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालको पहिचानको रूपमा स्थापित पाल्पाले ढाकाको पुनरुत्थानका लागि 2 वर्षअघि सुरु गरिएको पहलपछि स्थानीय रोजगारीमा 30% वृद्धि भएको सम्बद्ध निकायले बताएका छन्। बेलायती सहायता नियोग, युके एड तथा तानसेन नगरपालिका र लुम्बिनी प्रदेश सरकारको सहकार्यमा भएको कार्यक्रम पश्चात 40% नयाँ उद्यम समेत वृद्धि भएको उनीहरूले बताएका छन्। ती संस्थाले संयुक्त रूपमा जारी गरेको विज्ञप्ति अनुसार विभिन्न 9 वटा कम्पनी आबद्ध रहेको परियोजनाले पाल्पाले ढाका कालीगढको क्षमता वृद्धिका साथै त्यसको उत्पादन र बजारमा पहुँच बढाएको छ। पाल्पाले ढाकाको बजार विस्तार तथा त्यसका लागि दक्ष जनशक्ति उत्पादन गर्न सिप नामक परियोजना सन् 2019बाट सुरु गरिएको थियो। परियोजना सुरु भएको 2 वर्षको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पाल्पा नगरपालिकाका मेयर अशोक शाहीले पाल्पाले ढाकाको पुनरुत्थानमा पछिल्लो 2 वर्षमा उल्लेखनीय प्रगति भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई टेलिफोन गरेर सहयोगको अपील गर्नुभएको छ। आज बेलुका टेलिफोनमा कुराकानी भएको राष्ट्रपति जेलेन्स्कीले ट्विट गरी जानकारी दिनुभएको हो। जेलेन्स्कीले प्रधानमन्त्री मोदीसँग युएनको सुरक्षा परिषदमा राजनीतिक समर्थनको आग्रह गर्नुभएको छ। यस्तै युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफूलाई पक्राउ गरी आफ्नो पक्षका नेतालाई राष्ट्रपति बनाउने रुसी योजना युक्रेनी सुरक्षा बलले विफल बनाइदिएको बताउनु भएको छ। भिडियो सन्देशमा उहाँले युक्रेनमाथिको आक्रमण रोक्नका लागि आफ्ना राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाव सृजना गर्न रुसी जनतालाई आग्रह समेत गरेका छन्। यस्तै युक्रेनको राजधानीमा साँझ 5 बजेदेखि बिहान 8 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको छ। युक्रेनको रक्षा मन्त्रालयले रुसी सैनिक चढेको एउटा सैन्य विमान समेत किभ नजिकै खसालिदिएको दावी गरेको छ। यसैबीच फ्रान्सले जलसेनाको रुसको सेन्ट पिटर्सबर्ग जाँदै गरेको मालवाहक पानी जहाज इङ्ग्लिस च्यानलमा नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। यसैबीच रुसी आक्रमणमा परि 33 बालबालिकासहित 198 जनाको मृत्यु भइसकेको युक्रेनी सेनाले जनाएको छ। अब खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन मचिन्द्रले अपराजित रहँदै कतार एयरवेज सहित स्मारक ए डिभिजन लिग 2078 को ट्रफी उचालेको छ। दशरथ रङ्गशालामा आज भएको प्रतियोगिताको अन्तिम खेलमा विभागीय टोली एफएफ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मचिन्द्र अपराजित रहँदै च्याम्पियन बनेको हो। खेलको 42औं मिनेटमा अभिषेक गुरुङले गोल गर्दै मचिन्द्रलाई 1-0 गोलको अग्रता दिलाएका थिए। खेलको 69औं मिनेटमा प्रदीप लामाले गोल गर्दै एपीएफलाई 1-1 गोलको बराबरीमा ल्याए। तर खेलको 81औं मिनेटमा
रेजिन सुब्बाले गरेको निर्णायक गोलको मद्दतले मचिन्द्रले एपीएफलाई 2-1 ले हराएको हो। यो नतिजापछि अपराजित मचिन्द्रको 35 अङ्क भएको छ। खेलको अन्तिम 2 मिनेट दुवै टोली 10 खेलाडीमा सीमित रहे। खेलको 86औं मिनेटमा मचिन्द्रका सोनाम भुटिया र एपीएफका आवास लामिछानेले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड पाएपछि दुवै टोली 10 खेलाडीमा समेटिएको थियो। 2076 मा पहिलो पटक माथिल्लो डिभिजनको लीग उपाधि जितेको मचिन्द्रले यसपटक पनि उपाधि जितेर सफलतापूर्वक त्यसको रक्षा गरेको छ। यसअघि दशरथ रङ्गशालामा भएको खेलमा त्रिभुवन आर्मी क्लबले सहित दोस्रो स्थान हासिल गरेको छ। जारी लीगको आफ्नो अन्तिम खेलमा आज मनाङ मस्याङदी क्लबसँग 1-1 गोलको बराबरी खेलेपछि आर्मीले दोस्रो स्थान हासिल गरेको हो। यस्तै सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको अर्को खेलमा न्युरोड टिम एनआरटीले नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै तेस्रो स्थान हासिल गरेको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।